सुकेश डाँडनमा। आजको यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, आजको कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिको रूपमा उपस्थित हुनुहुने र अतिथिको रूपमा उपस्थित हुने सम्पूर्ण व्यक्तित्वहरू, विभिन्न राजनीतिक दलबाट सहभागी हुने जातीय सङ्गठनका प्रतिनिधिज्यूहरू, संयुक्त मगरमञ्चका अध्यक्षज्यू लगायत आजको यो भर्चुअल बैठकमा सहभागी हुनुहुने सम्पूर्ण महानुभावहरूमा यहाँलाई झोरले जेदेउ सिमेया पाउ। मलाई अध्यक्षज्यूले यो युवाहरूको विषयमा र कानुनी अधिकारको विषयमा केही कुराहरू प्रस्ट्याउनु भन्नु भएको हुनाले म यहाँहरूलाई त्यो विषयमा केही कुराहरू म प्रस्ट्याउन गइरहेको छु। मगर युवाको विषयमा हिजो आज र भोलिको सन्दर्भमा हाम्रा महासचिवज्यूबाट धेरै कुराहरू आइसकेका छन्। समग्रमा त्यसतर्फ म जान चाहन्न र खास गरेर नेपालमा युवाहरूको कानुनी अवस्था के छ, कानुनी हैसियत युवाहरूको बारेमा कतिको सुनिश्चित छ भन्ने विषयमा केही कुराहरू राखिदिनु भन्नुभएको कारणले गर्दा म यो विषयलाई नै केन्द्रीकृत गर्न चाहन्छु। यहाँ विभिन्न अग्रज कानुन व्यवसायी साथीहरू पनि हुनुहुन्छ, अन्य साथीहरू पनि यो अभियन्ता साथीहरूले धेरै कुराहरू बुझिसक्नु भएको छ। त्यसकारणले मैले समयको पाबन्दीलाई मध्यनजर राख्छु र संक्षेपमा आफ्नो कुराहरू बिसाउने म जमर्को गर्दछु। खास गरेर यहाँ आज युवाको कार्यक्रम भएको हुनाले युवा कसलाई भन्ने त भन्ने सन्दर्भमा हामीले के बुझ्छौँ भने सामान्यतया बाल्यकाल पार गरिसकेको र प्रौढ अवस्थामा पुगी नसकेको यो बीचको उमेर समूहलाई युवा भनिन्छ। त्यो तपाईँ हामी सबैले जानेकै कुरा हो। खास गरेर युवाको परिभाषा त्यसरी गर्ने गरिन्छ र यो बीचको उमेर समूहको विषयमा अघि हाम्रो महासचिवज्यूले पनि भन्नुभयो। यो बीचको उमेर समूह चाहिँ कतिदेखि कतिसम्मलाई मान्यता भन्ने सन्दर्भमा विभिन्न देशमा फरक प्र्याक्टिसहरू भइरहेका छन्। जस्तो कि नेपालमा लगभग 16 देखि 40 वर्षको उमेर समूहलाई युवा भन्ने चलन छ र त्यसै गरी परिभाषित पनि गरिएको छ। तर हाम्रै मित्र राष्ट्र हामीले भारतमा हेर्यौं भने 15 वर्षदेखि 35 वर्ष उमेर समूहकालाई युवा भन्ने चलन छ दक्षिणतिर। भने उत्तरतिर चीनलाई हेर्यौं भने 14 वर्षदेखि 28 वर्षसम्म उमेर समूहकालाई युवा भनिन्छ। त्यस्तै बङ्गलादेशमा 15 देखि 30 वर्षको उमेर समूहलाई युवा भनिन्छ। र अघि महासचिवजीले पनि भन्नुभयो संयुक्त राष्ट्र सङ्घमा पनि 15 देखि 24 वर्षको उमेर समूहलाई चाहिँ युवा भन्ने चलन छ। र यसरी युवाको विषयमा विभिन्न राष्ट्रमा फरक धारणाहरू छन्। यसमा यहाँहरूले त्यो कुरा चाहिँ बुझिदिनु होला। र नेपालको सन्दर्भमा मैले अलिकति कुरा नेपालतिर म जोड्न चाहन्छु। नेपालमा 2068 सालको जनगणनामा युवाको संख्या लगभग 40.35% जति चाहिँ नेपालमा युवाहरू हुनुहुन्छ। त्यो भनेको 1 करोड 6 लाखको हाराहारीमा नेपालमा युवा शक्ति छ। र यति ठुलो संख्या 40% भन्दा बढी युवा शक्ति भएको देश नेपालमा यो लोकतन्त्र आउनुभन्दा पछाडि हामीले फर्केर हेर्ने हो भने युवाको विषयमा र युवालाई नै दृष्टि कुनै ठोस संवैधानिक व्यवस्था पाइँदैन युवाकै लागि भनेर।
र जब नेपालमा 2072 सालको संविधान आयो, यो 2072 सालको संविधानले युवाको बारेमा केही एड्रेस गरेको पाइन्छ। 72 सालको संविधानको धारा 33 मा चाहिँ जहाँ रोजगारीको हक भनेर उल्लेख छ, त्यसलाई चाहिँ मौलिक हक अन्तर्गत राखिएको छ। त्यसमा चाहिँ रोजगारी भन्ने बित्तिकै त्यसले इन्डिकेट युवालाई गर्न खोजेको देखिन्छ। त्यो संविधानले 33 नम्बरमा चाहिँ त्यति कुरासम्म हामी समावेश गरिएको पाइन्छ। र त्यही संविधानको भाग 4 मा हामी गएर हेर्छौं। भाग 4 मा राज्यका निर्देशक सिद्धान्त र नीतिहरू छन् र राज्यका निर्देशक सिद्धान्त र नीति मध्ये 51 धारा 51 मा चाहिँ राज्यका नीतिहरू भन्ने उल्लेख गरिएको छ। र त्यो राज्यका नीतिहरू चाहिँ त्यहाँनिर के कुरा चाहिँ नि उल्लेख गरिएको पाइन्छ भने राज्यका नीतिहरू भनेर तपाईको अगाडि बढ्नु। त्यो 51 मा चाहिँ त्यहाँ युवाको विषयमा के बोलेको पाइन्छ भने राष्ट्रको विकासमा युवाको सहभागिता अभिवृद्धि गर्दै राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरूको पूर्ण उपयोगको वातावरण सिर्जना गर्ने भनिएको छ। त्यस्तै युवाको सशक्तिकरण र विकासको लागि शिक्षा, स्वास्थ्य, रोजगार र लगायतका क्षेत्रमा विशेष अवसर प्रदान गर्दै व्यक्तित्व विकास गर्ने तथा राज्यको सर्वाङ्गीण विकासमा योगदानको लागि उपयुक्त अवसर प्रदान गर्ने। बल्ल 2072 सालको संविधानमा युवाको विषयमा स्पष्ट बोलिएको धारा भनेको यही 51 हो। राज्यका नीतिमै युवाको विषयमा चाहिँ उल्लेख गरेको पाइन्छ, जुन कुरा हामी सबै युवाहरूको लागि त्यो चाहिँ सकारात्मक कुरा हो। र यसरी संवैधानिक व्यवस्था भइसके पश्चात छुट्टै युवा तथा खेलकुद मन्त्रालयको पनि गठन गरिएको छ। अहिले त्यसको पनि व्यवस्था गरियो र त्यो सँगसँगै राष्ट्रिय युवा परिषद ऐन भन्ने छ। राष्ट्रिय युवा परिषद ऐन 2072 सालमा आयो। त्यो चाहिँ 72 सालको साउन 27 गते प्रमाणीकरण भयो। यो पनि युवालाई नै टार्गेट गरेर ल्याइएको एउटा ऐन हो। यसको खास उद्देश्य भनेको समग्र युवाहरूको हकहितको संरक्षण र सम्वर्धन गरी समृद्ध राष्ट्र निर्माणको लागि सक्षम नागरिक तयार गर्ने। यसको उद्देश्य चाहिँ समृद्ध राष्ट्र निर्माणको लागि चाहिँ सक्षम नागरिक तयार गर्ने तथा युवाहरूलाई चाहिँ फेरि सशक्तिकरण गरी युवा सम्बन्धी विषयको नीति निर्माणदेखि कार्यान्वयन तहसम्म संलग्न गराई राष्ट्रिय विकासको मूल प्रवाहमा समावेश गर्ने उद्देश्यका साथ राष्ट्रिय युवा परिषद ऐन 2072 आएको छ। र हामीले राष्ट्रिय युवा परिषद ऐन 2072 विशेष गरेर युवा शक्तिलाई नै अवसर दिनका लागि युवा शक्तिलाई नै मध्यनजर गरेर ल्याइएको यो कानुन भएको कारणले गर्दा यो कानुनले के भन्छ, यो कानुनलेको काम, कर्तव्य र अधिकार के हो, यसबाट हामी युवाहरूले के कति अधिकतम लाभ लिन पर्ने हो भन्ने विषयमा हामी युवाहरू चाहिँ अधिकतम रूपमा लाग्न पर्ने जरुरी देखिन्छ। खास गरेर विकास निर्माण, समाज सेवाको क्षेत्रलाई चाहिँ नै स्वयं युवाहरूलाई चाहिँ स्वयंसेवकको रूपमा पनि त्यहाँ परिचालन गर्ने भन्ने त्यो ऐनको नीति छ। त्यसकारणले गर्दा त्यो ऐन बमोजिममा हामी चाहिँ त्यो ऐनले दिएको अधिकारलाई कसरी सदुपयोग गर्न सकिन्छ, त्यो भित्र आफू कसरी प्रवेश गर्न सकिन्छ भन्ने विषयमा हाम्रा युवाहरू अलिकति गम्भीर भएर लाग्न जरुरी छ।
र त्यो राष्ट्रिय युवा परिषद अहिले तपाईँ हामी सबैलाई थाहा छ जिल्ला जिल्ला तहसम्म चाहिँ त्यो पुगेको छ। प्रत्येक जिल्लामा चाहिँ नि जिल्ला युवा समिति छ र यो ठाउँहरूमा चाहिँ म के आग्रह गर्न चाहन्छु भने सम्पूर्ण युवा साथीहरूलाई त्यो परिषदको बारेमा यहाँहरूले बुझ्नु पर्यो र त्यो कहाँ के छ त्यसको बारेमा चाहिँ नि सम्पर्क गरेर त्योसँग समन्वय गरेर त्यहाँबाट अधिकतम हामीले के कस्तो किसिमको चाहिँ नि अधिकारहरू हामीले लिन सक्छौँ त्यो विषयमा चाहिँ युवा साथीहरू लाग्नुभयो भने त्यहाँबाट पनि हामीले हाम्रा मगर युवाहरूले धेरै अवसर लिन पाउने एउटा अवस्था चाहिँ त्यो ऐनले दिएको छ। र यो मैले ऐनको कुरा गरिरहँदा अहिले मैले त्यो विषयमा त्यति नै भने। अर्को कुरा युवा तथा साना व्यवसायी स्वरोजगार कोष पनि युवाहरूलाई चाहिँ नि टार्गेट गरेर यो युवा तथा खेलकुद मन्त्रालयको मातहतमा त्यो पनि छ। त्यो चाहिँ 2065 सालमै यो 2072 सालको संविधान आउनुभन्दा अगाडि नै अन्तरिम संविधान बमोजिम चाहिँ 2065 सालमा युवा तथा साना व्यवसायी स्वरोजगार कोष भनेर पनि आएको छ। त्यो चाहिँ एउटा कार्यविधि अन्तर्गत चल्छ, त्यसको छुट्टै कार्यविधि छ। र त्यो युवा तथा साना व्यवसायी स्वरोजगार कोषको चाहिँ नि खास उद्देश्य के छ भने अशिक्षित बेरोजगार युवालाई स्वरोजगार बनाउने। जो अशिक्षित छ, जो बेरोजगार छ, त्यस्ता खालका युवाहरूलाई स्वरोजगार बनाउने र युवाहरूलाई अभिमुखीकरण र व्यावसायिक सिपमूलक तालिम दिने। अनि त्यो सबै तालिम दिइसकेपछि सहुलियत ब्याज दरमा बैंक तथा वित्तीय संस्थाबाट कर्जा पनि प्रवाह गराइदिने। त्यो उद्देश्यका साथ यो युवा तथा साना व्यवसाय स्वरोजगार कोषको स्थापना भएको छ। यो यहाँहरू सबैलाई थाहा छ। हाम्रै मगर युवाहरू त्यहाँनिर चाहिँ नि क्रियाशील हुनुहुन्छ, एउटा अफिसरको रूपमा काम गरिराख्नु भएको छ। त्यसकारणले गर्दा यो युवा तथा साना व्यवसाय स्वरोजगार कोषबाट पनि हामीले अधिकतम लाभ लिन सक्ने अवस्थाहरू छन्। त्यसमा चाहिँ अब कसरी त्यहाँबाट हामीले ऋण कसरी पाउने त? त्यसै जाने बित्तिकै युवा भन्ने बित्तिकै हामीलाई ऋण दिइहाल्ने हो त? अब त्यो त पक्कै पनि होइन। त्यसको पनि केही पूर्वाधारहरू हामीले पुरा गर्नुपर्ने हुन्छ। त्यसमा पनि त्यसले केही क्राइटेरियाहरू बनाएको छ। कस्ता व्यवसायले चाहिँ नि ऋण पाउने, कस्ताले नपाउने भन्ने विषयमा त्यहाँनिर उल्लेख छ। जस्तो कि त्यहाँनिर खास गरेर व्यावसायिक खेती गर्नु पर्यो, पशुपालन, कृषि, बन्ने उद्योगहरू गर्नु पर्यो, घरेलु तथा साना मझौला उद्योगहरू गर्नु पर्यो। त्यस्तो गर्यो भने त्यहाँनिरबाट ऋण पाइन्छ। जस्तै सहरी एरियामा पनि जस्तो रिक्सा, ठेलागाडा जस्ता एउटा स्वरोजगारको व्यवसाय गरेर चाहिँ नि कसैले प्रपोजल हाल्छ भने त्यसमा पनि उसले चाहिँ ऋण प्रवाह गर्छ। परम्परागत सिपमूलक व्यवसायहरू हामीले गऱ्यौँ भने त्यहाँ पनि त्यसले ऋण प्रदान गर्छ। र त्यति भएन, पर्यटन व्यवसाय पनि हामीले गऱ्यौँ भने पर्यटन व्यवसायलाई पनि त्यहाँनिर ऋण दिन्छ। र बेरोजगार युवाहरूलाई त्यसले दिने ऋण भनेको बिना धितो, त्यसले धितो राख्न पर्दैन। 2 लाखसम्म चाहिँ ऋण एउटा व्यक्तिलाई दिन्छ। तर समूहगत रूपमा 25 जनासम्मको समूह अधिकतम बन्यो भने 50 लाखसम्म चाहिँ नि त्यसले चाहिँ नि कर्जा दिलाउँछ। त्यो सहुलियत ब्याज दरमा र बिना धितो। यसले पनि हामी केही पेसा, व्यवसाय, रोजगार हामी केही गर्छौँ भने त्यसको लागि राम्रो अपर्च्युनिटी यसले दिएको छ। त्यसमा चाहिँ नि तपाईँहरू लाग्नु पर्यो, तपाईँहरूले बुझ्नु पर्यो, जान्नु पर्यो। त्यसकारणले चाहिँ नि यो विषयमा पनि हामीले चाहिँ नि बाहिरी कुरा गर्ने भन्दा पनि भित्री गएर रुटमा गएर त्यो रुटले के दिन्छ, त्यहाँबाट के प्राप्त हुन्छ र त्यो प्राप्त गर्नका लागि हामीले के मापदण्डहरू पुरा गर्नुपर्ने हो त्यो विषयमा चाहिँ नि युवा साथीहरू लाग्नुभयो भने, त्यो अवस्थामा भएका साथीहरू लाग्नुभयो भने त्यसले पनि हामीले चाहिँ नि त्यहाँबाट चाहिँ नि जुन कानुनले दिएको अधिकार, यो राज्यले मायाले दिएको होइन, एउटा कानुनले दिएको अधिकार हो, त्यो सुविधा हो, त्यसलाई हामीले चाहिँ नि प्रयोग गर्न सक्छौँ। त्यसलाई चाहिँ प्रयोग गरौँ भन्ने मेरो आग्रह हो। त्यसै गरेर
युवासँग जोडिएकै विषयमा एउटा रोजगारीको हक सम्बन्धी ऐन 2075 आएको छ। यो रोजगार भन्ने बित्तिकै विशेष गरेर यो चाहिँ युवासँग नै जोडिन्छ। रोजगार धेरै जसो त युवालाई नै चाहिन्छ। यो चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत पर्छ र यसमा यसले चाहिँ के गर्छ भने स्थानीय तहमा प्रत्येक 753 वटा स्थानीय तह छ। प्रत्येक स्थानीय तहमा चाहिँ यसको कानुनको उद्देश्य के छ भने प्रत्येक स्थानीय तहमा एउटा रोजगार केन्द्रको स्थापना गर्ने। अनि रोजगार केन्द्रले के गर्छ भने त्यहाँका स्थानीय युवाहरूको चाहिँ बेरोजगार को कति छन् तिनीहरूको चाहिँ पहिचान गर्छ। स्थानीय स्तरमा भएका बेरोजगार युवाहरू कति छन् त? अब सबै युवाहरू बेरोजगार नहुन सक्छन्, तर ती मध्ये कति युवा चाहिँ बेरोजगार छन् त? त्यो बेरोजगार युवाहरूको चाहिँ सूचीकरण गर्छ पहिलो नम्बरमा। अनि त्यो सूचीकरण गरिसकेपछि त्यो सूचीकृत बेरोजगारलाई एक आर्थिक वर्षमा त्यो सूचीकृत बेरोजगार युवाहरूलाई एक आर्थिक वर्षमा न्यूनतम 100 दिन 365 दिन मध्ये वर्षमा 365 दिन हुन्छ। 365 दिन मध्ये 100 दिन चाहिँ को रोजगारीको चाहिँ प्रत्याभूति गर्छ, त्यसको ग्यारेन्टी गर्छ। कुनै पनि बेरोजगार युवा त्यहाँ चाहिँ नै सूचीकृत भइसकेपछि उसलाई 100 दिन चाहिँ राज्यले काम दिने ग्यारेन्टी गर्छ र काम दिन्छ। कथम कदाचित अब त्यो काम दिन सकेन भने राज्यले 100 दिन पनि सबै बेरोजगार युवालाई काम दिन सकेन भने न्यूनतम रोजगार गर्न नसके चाहिँ हरेक बेरोजगारको परिवारलाई एकजना श्रमिक त्यो परिवारको एकजना श्रमिकले 100 दिन काम गरे बापत पाउने न्यूनतम पारिश्रमिकको 50% रकम चाहिँ निर्वाह गर्न भनेर चाहिँ नि निर्वाह भत्ता दिने गर्छ। त्यो चाहिँ स्थानीय सरकारबाटै त्यो कुराहरू सुरु हुन्छ र त्यो स्थानीय तहबाट नै त्यो भत्ता पनि दिने चाहिँ नि परिबन्ध मिलेको हुन्छ। त्यसकारण यसले चाहिँ नि त्यसो गरिसकेपछि एउटा निर्वाह भत्तासम्मको कुरा त्यो ऐनले व्यवस्था गरेको छ भने अर्कोतर्फ चाहिँ सूचीकृत बेरोजगार युवाहरूलाई न्यूनतम रोजगारीको चाहिँ नि सुनिश्चित गर्ने तर्फ चाहिँ नै उनले चाहिँ नि अब के गर्ने त? अब व्यावसायिक कृषि गराउने हो कि सिँचाइ गराउने हो कि हाम्रो चाहिँ नि अब खानेपानीको चाहिँ नि काम गराउने हो कि नदी नियन्त्रणतर्फ लाने हो कि पर्यटन यातायाततर्फ लैजाने हो कि पूर्वाधार विकासमा चाहिँ नि लगानी लाने हो कि यी हरेक कुरामा चाहिँ नि सबैको चाहिँ नि त्यसलाई चाहिँ नि त्यो तर्फ चाहिँ अगाडि बढाउने युवाहरूलाई त्यसरी चाहिँ नि रोजगारीको व्यवस्था गर्न यो ऐनले चाहिँ नि उल्लेख गरेको छ। त्यसकारणले गर्दाखेरि यहाँ पनि यस विषयमा पनि हाम्रा युवा सङ्घले हाम्रो मगर युवा सङ्घले यो कुराहरूलाई पनि ख्याल गरेर हाम्रा जो युवाहरू हुनुहुन्छ जो बेरोजगार हुनुहुन्छ जसले यस्ता कुराहरूको अलिकति त्यो सूत्र उहाँहरूले थाहा पाउनु भएको छैन त्यस्तो छन् भने चाहिँ नि यहाँहरूले ती सूत्रहरू मार्फत चाहिँ हामीले चाहिँ नि हाम्रा युवाहरूलाई परिचालित गरेर त्यहाँबाट चाहिँ नि अधिकतम सुविधा लिनेतर्फ चाहिँ लाग्नका लागि उत्प्रेरित गर्न म आग्रह गर्दछु। हुन त अब यी सबै कुराहरू कानुनमा व्यवस्था भए तापनि हामी अब यसमा पनि उही हो जातिवादको कुराहरू आउँछ। हामी मगर जातिहरू स्वाभाविक रूपमा त्यो ठाउँमा पनि हामी पुगेका हुँदैनौँ। हामी त्यहाँनिर सबै कुरा हामीले बुझेका पनि हुँदैनौँ। कतिपय अन्जानको कारणले गर्दा, कतिपय हाम्रो पहुँच नपुगेको कारणले गर्दा, कतिपय चाहिँ नि हामी आफ्नै चाहिँ नि अल्छीपनको आफ्नै कमी कमजोरीको कारणले गर्दा पनि हामी त्यो ठाउँमा पुग्न सकेको हुँदैन। तर यसमा चाहिँ नि हामी निरन्तर रूपमा चाहिँ नि अग्रसर भएर लाग्नु पर्यो। किनभने युवा भनेको हामी सबैलाई थाहा छ, ए ढुङ्गा खाए पनि पच्छ है भनेर भन्छन् नि। हामी कुनै बेलामा ढुङ्गा खाए नि पचाउने भनेको को हो भन्दा युवा हो क्या।
युवाको बारेमा अघि महासचिवले धेरै व्याख्या गर्नुभयो, मैले त्योतर्फ जान्दिनँ। युवा शक्ति युवा शक्ति कस्तो शक्ति हो, यसको चाहिँ नि बल कति हुन्छ भन्ने कुरा चाहिँ म त्यतातर्फ जान चाहन्न। त्यसकारणले गर्दाखेरि हाम्रा जे जति पनि युवा साथीहरू हुनुहुन्छ, युवा साथीहरूलाई चाहिँ नि हाम्रा युवा सङ्घ मगर युवा सङ्घले चाहिँ नि यो तर्फ चाहिँ यो कुराहरू हुन्छ है भनेर यसको नीतिगत रूपमा पनि हामीले भित्र छिरेर त्यहाँबाट पाउने कुराहरू, किनभने हामी आफू बाहिर बाहिर कराउँछौँ, हामी अन्यलमा घुमिराखेका हुन्छौँ, भित्री कुरा के हो, नीतिगत के हो, त्यहाँ पुर्याउनु पर्ने प्रक्रिया के हो, त्यो कुरामा हामी चाहिँ पुगेका हुँदैनौँ। त्यसकारणले गर्दाखेरि हामी चाहिँ कि त अब त्यो समय गइसकेपछि हामी त्यहाँ पुग्छौँ, कि त त्यहाँ हामी पुग्दा पनि आवश्यक तयारी नगरिकन हामी पुगेका हुन्छौँ, अथवा हामीहरू कतिपय चाहिँ सानोतिनो कुरा गरेर हामी इग्नोर गर्छौँ। तर हामीले चाहिँ अब त्यो कुरालाई चाहिँ अब करेक्सन गरेर जानुपर्छ। म यो नेपालको अब कानुनी अधिकारको विषयमा अहिलेसम्म हामीले अध्ययन गरेको कानुनहरूमा यही नै हो, युवाको विषयमा आएका कानुनहरू यही नै छन्। यति कुरा मैले राखेँ। अब योभन्दा धेरै मैले राख्नुपर्छ जस्तो मलाई लाग्दैन। यहाँहरू सबै जानकार पनि हुनुहुन्छ र जहाँसम्म अब अन्तर्राष्ट्रिय स्तरको कुराहरू, मान्यताका कुराहरू, प्रचलनका कुराहरू यहाँहरूले अघि गर्नु भएको थियो। अब त्यो विषयमा चाहिँ मलाई के लाग्छ भने अब मैले यसो हेर्दा हामीले चाहिँ नि अगस्त 12 मा युवा दिवस पनि मनाउने गरेका छ, प्रचलन छ। त्यो अगस्त 12 मा युवा दिवस कसरी मनाउन थालियो भन्ने त्यसको अलिकति हिस्ट्री हेर्ने हो भने सन् 1979 देखि चाहिँ नि त्यो अमेरिकाबाट चाहिँ नि विश्वका भरका युवाहरूले चाहिँ नि यो युवा दिवस मनाउन थालेको हो र त्यसैको निरन्तर रूपमा चाहिँ नि हामी नेपालमा पनि अगस्त 12 लाई युवा दिवसको रूपमा मनाउने गर्दै आएका छौँ। र अहिले राष्ट्रिय युवा नीति पनि आएको छ, 2066 को राष्ट्रिय युवा नीति पनि छ। त्यसले एउटा युथ भिजन 2075 भनेर पनि एउटा मास्टर प्लान बनाएको छ र त्यो युथ भिजन 2075 ले चाहिँ नि त्यसको चाहिँ नि मास्टर प्लान के छ भने युवालाई पनि दुई भागमा वर्गीकरण गरेका छ। त्यसले चाहिँ नि युवालाई दुई भागमा वर्गीकरण गरेका छ। जस्तो कि 16 वर्षदेखि 24 वर्षको युवालाई एउटा वर्गमा राखेका छ र 25 वर्षदेखि 40 वर्षसम्मको युवालाई अर्को वर्गमा राखेका छ। दुईटा क्याटेगोरीकले दुई भागमा छुट्याएको छ र 16 देखि 24 वर्षसम्मको युवालाई चाहिँ नि शिक्षा, व्यक्तित्व, सिप विकासको चरण मानिएको छ। त्यसलाई एउटा शिक्षाको विकास गर्नु पर्यो, व्यक्तित्व विकास गर्नु पर्यो र सिप विकासको चाहिँ नि चरणको रूपमा चाहिँ नि 16 देखि 24 वर्ष उमेर समूहका युवाहरूलाई राखिएको पाइन्छ भने 25 देखि 40 सम्मको युवाहरूलाई चाहिँ नि अब उनीहरूले चाहिँ अब व्यवसाय गर्न पर्यो, आफै स्वरोजगार बन्न पर्यो, आय आर्जन गर्न समयको रूपमा चाहिँ नि आय आर्जन चाहिँ नि गर्न सक्ने समयको एउटा रूपमा चाहिँ नि त्यसलाई लिनु पर्यो भनेर 25 देखि 40 वर्षसम्मको युवालाई चाहिँ त्यसरी चाहिँ नि परिभाषित गरेर चाहिँ नि राखिएको छ। र यो कुरालाई हामीले पनि अलिकति गम्भीरसँग हेरौँ, किनभने राष्ट्रको नीतिभन्दा बाहिर हामी कोही पनि जान सक्दैनौँ। हामीले सेवा सुविधा लिने पनि हामी राज्यबाट हो र त्यो कुरा चाहिँ हामी कानुनको परिधिभित्र हामीले छिर्नुपर्छ। भोलि अलिकति पनि कानुनी रूपमा हामीले आफ्नो प्रक्रियाहरू पुरा गर्न सकिएन भने हामीले पाउने अवसरहरू पनि गुम्ने अवस्था हुन्छ। त्यसकारणले यी कुराहरूमा जस्तो कि यो युथ भिजन 2025 लाई पनि हामीले त्यो विषयमा पनि हाम्रा युवा साथीहरू यो के हो त, यो विषयमा के रहेछ त, यहाँबाट हामीले के चाहिँ गर्न पर्ने रहेछ, के प्रावधान पुरा गर्नुपर्ने रहेछ र त्यहाँबाट हामीले के सुविधा पाउन सक्छौँ त भन्ने विषयमा यो 3-4वटा कानुनलाई पनि अध्ययन गरेर युवाहरू अगाडि बढिदिनु भयो भने पक्कै पनि नेपालमा सम्भावनाहरू धेरै छन्, नभएका होइनन्। तर त्यसलाई चाहिँ नि हामीले जान्नु पर्यो, त्यसलाई चाहिँ नि लिन सक्नु पर्यो, त्यही अनुसार सिक्वेन्स मिलाउन सक्नु पर्यो, आफूले पनि खट्नु पर्यो। यति भन्दै मैले सबै साथीहरूलाई फेरि पनि यो चाहिँ आज मैले जे जति कुराहरू गरेँ, 3-4वटा कानुनको कुराहरू मैले यहाँहरूलाई मैले भनेको छु। यो विषयमा युवाहरूले पक्कै पनि लिनु भएको छ र पक्कै पनि यसबाट यहाँहरूले चाहिँ अध्ययन गरेर त्यो विषयमा कतिपयले पहिल्यै राख्नु भएको होला,
त्यसको बारेमा केही लाभ पनि लिइसक्नु भएको होला। त्यो लिनुहुनेहरूले पनि आफूले गरेका कुराहरू अन्य नयाँ युवा साथीहरूलाई पक्कै पनि सिकाउनु हुनेछ र नजान्ने साथीहरू जो त्यहाँनिर पुग्नु भएको छैन, जसलाई यसको बारेमा जानकारी छैन, उहाँहरूले पनि यो विषयमा चाहिँ नै हेरेर बुझेर त्यसतर्फ अवसर लिनेतर्फ यहाँहरू अगाडि बढ्नुहुनेछ, बढ्नु होला। यहाँहरूलाई मेरो अग्रिम शुभकामना छ र त्यो विषयमा केही मैले चाहिँ नि केही सल्लाह सुझाव दिनु पर्यो, कानुनी सल्लाह सुझाव दिनु पर्यो भने यहाँहरूले मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। मैले पनि व्यक्तिगत रूपमा त्यो सल्लाह सुझाव दिन सक्छु। यसै ग्रुपमा पनि धेरै कानुन व्यवसायी साथीहरू, हाम्रा अग्रज दाइहरू पनि हुनुहुन्छ, अधिवक्ता दाइहरू, उहाँहरूले पनि यो कुरामा तपाईँहरूलाई आवश्यक सल्लाह सुझाव दिनुहुन्छ। तर यसको चाहिँ नि इनिसिएसन युवा सङ्घले पनि लिनुभयो भने अझ यो चाहिँ नि फ्रुटफुल हुन्थ्यो भन्ने मलाई लागेको छ। यति भन्दै मैले अब समय अलिकति गइसके जस्तो लागेको छ, योभन्दा धेरै समय लिन म चाहन्न। यति भन्दै म आज यो जुन कानुनको बारेमा, युवाको विषयमा, कानुनी प्रावधान नेपालमा के छ भन्ने विषयमा आफूले जाने बुझेको केही प्र्याक्टिस गरेको कुराहरू यहाँ राख्ने मौका दिनुभयो, त्यसको लागि म आयोजक समितिलाई हार्दिक धन्यवाद व्यक्त गर्दै म यहाँहरू समक्ष बिदा हुन्छु। हस्त धन्यवाद। धन्यवाद नेपाल मगर सङ्घका सचिव तथा अधिवक्ता रुक्षबहादुर रैका मगरज्यूलाई। उहाँले आफ्नो महत्त्वपूर्ण प्रशिक्षण हाम्रो माझ पस्कनु भयो। संविधान बने पश्चात अहिले संविधानको कार्यान्वयनको अवस्था छ। हामी 3 तहको सरकारको प्र्याक्टिसमा छौँ र कतिपय विधेयकहरू पारित भएर ऐन बनेको छ। संविधानमा भएका सबै कुराहरू लागू हुन सकेको अवस्था छैन र अहिले वडादेखि स्थानीय तहदेखि प्रदेशसम्म कानुन बन्ने क्रम पनि जारी छ र त्यसै सन्दर्भमा आजको यो एउटा कार्यक्रममा 20-30 मिनटको एउटा प्रशिक्षणले सबै कुरा नहोला। त्यसो हुँदाखेरि नेपाल मगर युवा सङ्घले आगामी दिनमा फेरि यो कार्यक्रमहरूलाई निरन्तरता दिनेछ र केही साथीहरूले कमेन्ट बक्समा पनि लेख्नु भएको छ, जस्तै जेम्स राणाले अहिले हामी अलिकति फोकस इकोनोमिक्स पावर, एजुकेसन पावर र स्टेट पावरमा हुनु पर्यो भन्नुभएको छ। त्यसै गरी राजु पुन्ज्यूले पनि अलिकति शैक्षिक क्षेत्रमा हामी केन्द्रित हुनु पर्यो भनेर उहाँले आफ्ना विचार त्यहाँ कमेन्ट बक्समा लेख्नु भएको छ। पक्कै पनि अब हामी यो अभियानलाई निरन्तर रूपमा अगाडि बढाउनको लागि हामी सबै युवाहरू पूर्व मेचीदेखि पश्चिम महाकाली आज 753वटा स्थानीय तहको विभिन्न वडामा भएका युवा साथीहरूले आफ्नो ठाउँबाट पहल कदमी लिँदाखेरि पक्कै पनि सजिलो हुन्छ। त्यसो हुँदाखेरि हामी यसरी नै अगाडि बढ्नेछौँ र निरन्तर रूपमा आगामी दिनमा नेपाल मगर युवा सङ्घले पनि यस्तो खालको कार्यक्रम हामीले फेरि पुनः सञ्चालन गर्नेछौँ। कतिपय सन्दर्भमा हामी आफै केन्द्रीय समितिले मात्रै गरेर नहोला, कतिपय सन्दर्भमा स्थानीय तहहरूले पनि गर्दाखेरि अझै उपयुक्त हुन्छ। प्रदेश कमिटीहरूले अलिकता कार्यक्रमलाई अगाडि बढाउँदा अझै सहज होला र आगामी दिनमा हामी पक्कै पनि यस्तो कार्यक्रम निरन्तर रूपमा अगाडि बढाउँछौँ। यो हाम्रो सुरुवात हो, यो आफैमा अन्त्य होइन। मैं छोड़ले जेदौ सिमिंग पाओ मगर वही कार्ड वीडियो उसके मगर म्यूजियम चैनल के सब्सक्राइब जाटना यानीस इलाक दाचा भिडियो आंग लाइक कमेंट हटे शेयर जाटमा यानीस जिलो